त्यो समयमा नेपालमा हात हतियार बनाउन निकै गाह्रो थियो। जुन हात हतियार देशको शान्ति सुरक्षाको लागि मात्र नभई मानिसहरू आफ्नो सुरक्षाका लागि प्रयोग गर्ने गर्दथे, तर त्यो हात हतियार बनाउनको लागि त्यस सम्बन्धी ज्ञान भएका दक्ष विज्ञहरूको आवश्यक पर्दछ। यसरी नेपालमा पनि त्यस समयमा एक हात हतियार बनाउने एक दक्ष वैज्ञानिक थिए, जसलाई नेपालको पहिलो वैज्ञानिक पनि भनिन्छ। साथै आफ्नो आमालाई पिताको कैदबाट मुक्त गराउने वैज्ञानिक पनि हुन्। आखिर को हुन् ती वैज्ञानिक जसले नेपालमा पहिलो पटक हात हतियार निर्माण गरेका थिए? के उहाँ अहिले पनि जीवितै हुनुहुन्छ? आउनु साथीहरू, आज हामी यसैको बारेमा भिडियो सामग्री प्रस्तुत गर्नेछौँ। तर भिडियो सुरु गर्नुभन्दा पहिले, यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र बेल आइकन पनि प्रेस गरिदिनुहोला र एक लाइक पनि। गेहेन्द्र शमशेरलाई नेपालको एक पहिलो हतियारको वैज्ञानिकको रूपमा लिइने गरिन्छ। उनको जन्म विक्रम सम्मत 1928 पिता श्री तीन वीर शमशेरको जेठो छोराको रूपमा कलकत्तामा भएको थियो, जहाँ उनका पिता वीर शमशेर नेपालका वकिल थिए। गेहेन्द्र शमशेर पिता वीर शमशेरका जेठी श्रीमतीका छोरा थिए, जहाँ वीर शमशेरले जेठी पत्नीलाई माया नगर्ने हुँदा नजरबन्दमा राखिदिएका थिए। तर गेहेन्द्र शमशेरले वैज्ञानिक क्षेत्रमा तरक्की र मेहनत गरेर आफ्नो बुबालाई खुसी पारेका थिए, जसले गर्दा वीर शमशेरले त्यही खुसियालीमा आफ्नो छोरा गेहेन्द्र शमशेरलाई के माग्छस् दिन्छु भन्दा गेहेन्द्र शमशेरले मेरी मामुलाई नजरबन्दबाट मुक्त गरिपाऊ भनेका थिए। यसरी आफ्नो आमालाई पिताको कैदबाट मुक्त गराउन सफल भएका थिए। बाल्यकालमा गेहेन्द्र शमशेर मेकानिक्स र गोला बारुदप्रति घनिष्ठ रूपमा आकर्षित थिए। यसरी विक्रम सम्मत 1942 रणदीप सिंह कुँवरको हत्यापछि उनका बुबा वीर शमशेर देशको प्रधानमन्त्री भएका थिए, जसको कारणले गर्दा उनको लागि अवसरका ढोकाहरू पूर्ण रूपमा खुलेको थियो। यसरी 14 वर्षको उमेरमा उनलाई शाही नेपाली सेनामा गोला बारुद विभागको हेरचाह गर्न नियुक्त गरिएको थियो। यो प्रारम्भिक एक्सपोजरले उनलाई हतियार, गोला बारुद र यस्तै चिजहरूको लागि जीवनभरको लागि आकर्षित बनाएको थियो। यसै क्रममा श्री तीन वीर शमशेरले आफ्ना छोरा गेहेन्द्र शमशेरको नेतृत्वमा जङ्ग नरसिंह, देव नरसिंह, दीप नरसिंह राणा र केही साथीहरूका साथ जापान र भारतको रटकीमा पढ्न पठाएका थिए। कुनै समयमा गेहेन्द्र शमशेर एक जासुस प्रमुख र प्रहरी प्रमुखको रूपमा पनि काम गरे, तर उनको रुचि धेरै हदसम्म बन्दुकको निर्माण र डिजाइनमा धेरै थियो। अन्य देशबाट हतियार र गोला बारुद आयातको विरोधको रूपमा उनले विशेष गरी स्थानीय रूपमा उत्पादन भएका फलाम र कोइला जस्ता कच्चा पदार्थहरू प्रयोग गरेर स्वदेशमै उत्पादन गर्न चाहन्थे। तसर्थ बेलायती क्याटलगको गहिरो अध्ययनपछि उनले जमल अर्थात् सेतो दरबार, सुन्दरी जल, बालाजु र मेकचन अर्थात् भोजपुरमा उत्पादन कारखाना स्थापना गरेका थिए। यसैबीच विक्रम सम्मत 1956 अन्त्यतिर गेहेन्द्र शमशेरले फोर्ड मोटर कम्पनीबाट मोटर कार आयात गरी त्यसको हरेक पार्टलाई अलग गरी त्यस पार्टको बारेमा विस्तृत अध्ययन गरेर आफैले नयाँ मोटर कार बनाउने प्रयास गरेका थिए। तर यसबाहेक उनी नेपालमा बिजुली उत्पादन गर्ने पहिलो व्यक्ति पनि हुन्, जुन उनले पानीबाट कसरी बिजुली उत्पादन गर्न सकिन्छ भन्ने देखाएका थिए। साथै उनले बालाजुमा छालाको ट्रेनिङ कारखाना पनि स्थापना गरेका थिए। नेपाली सेनाको आधुनिकीकरणको श्रेय गेहेन्द्र शमशेरलाई दिइन्छ, किनकि उनले गार्डनर बन्दुक जस्तै आफ्नो मेकानिकल मेसिन गन बनाउन सक्षम भए र आफ्नो बुबाको नामबाट वीर बन्दुकको नाम राखेका पनि थिए। मार्टिनी हेनरीलाई नयाँ बन्दुक, गेहेन्द्र मार्टिनी र गे राइफल एक डबल ब्यारेल मेसिन गनमा परिमार्जन गर्ने श्रेय पनि उहाँले दिइन्छ। साथै उहाँले आफ्नो हजुरबुबा धीर शमशेरको सम्मानमा नामकरण गरिएको क्यानन धीरगनको नयाँ मोडल पनि विकास गरेका थिए। यसरी वीर शमशेरको निधनपछि देव शमशेर सिंहासनमा पुग्छ। देव शमशेर र गेहेन्द्र शमशेरको सौहार्दपूर्ण सम्बन्ध थियो, यसैले गेहेन्द्रको दरबारमा महत्त्वपूर्ण स्थान रहेको थियो, जसले गर्दा उनलाई गुप्तचर प्रमुख र प्रहरी प्रमुखको रूपमा नियुक्त गरिएको थियो। पछि देव शमशेरको अनुरोधमा उनी जापानी प्रविधि विशेष गरी बन्दुक निर्माणको सन्दर्भमा अध्ययन गर्न
जापान गएका थिए। यसरी विक्रम सम्बत 1964 भदौमा गेहेन्द्र शमशेर राणालाई मदिरामा विष मिसाई पिउन दिने षड्यन्त्र गरी मृत्यु गराएको थियो। तर यो कुरा साँचो या झुठो थियो त्यो अहिलेसम्म यकिनका साथ भन्न सकिएको छैन। यसरी 36 वर्षको युवा उमेरमै गेहेन्द्र शमशेरको रहस्यमय मृत्यु भएको थियो। उनले विज्ञान र प्रविधिको क्षेत्रमा निकै ठुलो योगदान दिएका थिए। यसै गरी साथीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। यसै गरी साथीहरू, आजको भिडियोबाट म बिदा हुन चाहन्छु।